नमस्कार, न्युज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। माइतीघरबाट एउटा आवाज आइरहेको छ, सरकार फाँसीवादी व्यवस्था परिवर्तन गर, भुइँ मान्छेलाई न्याय देऊ। यो कुनै सन्की व्यक्तिको अनर्गल प्रलाप होइन, हजारौं आवाजविहीनहरूको आवाजहरूको कोलाज हो। रुबी खानहरूको स्वर माइती घरमा सुनिएको छ। तिनै कैयौं खानहरूले निर्वाचित गरेर बनाएको सरकार आश्वासनको पोको मात्र बाँड्छ। पोको खोलेर हेर्दा थाङ्ना बाहेक केही भेटिँदैन। भुइँ मान्छेकै नारा उराल्ने राजनीतिक दलहरू आफ्ना कुम्भ मेलाको तयारीमा जुटेका छन्। न्यायका लागि सडकमा उतार्न पर्ने भुइँ मान्छेलाई ताली पड्काउन तानातान गरिरहेका छन्। नारायणी नदी किनारमा एमाले अध्यक्ष केपी ओलीको रौनक हेर्न लायक थियो। मान्छेहरूको तातीले नदी किनार भरिभराउ देखिन्थ्यो। अध्यक्ष ओली पर र तालीकै लागि अनेकन नाना थरी उक्ति उपमा र आफ्नै गाथा सुनाइरहेका थिए। अहिले नै सत्ता फु गरेर ढालिदिन्छु भने जस्तै सत्तालाई थर्कमान पार्न शब्दजाल बुनिरहेका थिए। कुनै विचार नै नगरी ताली परर बजाउने भिड छँदै थियो। तिनै ओलीलाई अहिले पार्टीभित्रका नेता व्यवस्थापन गर्न हम्मे परेको छ। सर्वमान्य अनि कसैको चुनौतीविहीन विकल्प रहित राजनेता जसको पछि सारा दुनियाँ नतमस्तक छ भनेर देखाउने उनको चाहनामा अहिले ग्रहण लागेको छ। एमालेको महाधिवेशन अहिले पनि जारी छ। सर्वसम्मतिका लागि जारी प्रयास सफल नभए पनि उसले आइतबार पनि छलफल गर्यो। पदाधिकारीमै आकांक्षी धेरै भएपछि निर्वाचनभन्दा सर्वसम्मत गर्ने अध्यक्ष केपी ओलीको प्रयासले आइतबार साँझसम्म गति पाएन। बरु उल्टै पूर्व निर्धारित कार्यक्रम विपरीत कोठा चोठामा गोप्य छलफल गरेको भन्दै नेता कार्यकर्ता आक्रोशित भए। मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी दाबी गर्ने एमालेले महाधिवेशनमा आवश्यकताभन्दा बढी पद सिर्जना गरी भागभण्डा मिलाउन खोजेको छ। महाधिवेशनमा आफ्नै गुटमा समस्या देखिँदा ओली सर्वसम्मतिका नाममा भागभण्डाको नीति अवलम्बन गरेको विश्लेषकहरूको तर्क छ। यसले आन्तरिक लोकतान्त्रिक अभ्यास समेत कुण्ठी हुने टिप्पणीहरू आउन थालेका छन्। त्यो सेन्टिमेन्टलाई केपी ओलीले तर सर्वसम्मत नेतृत्व हैन, सर्वसम्मत प्रतिनिधित्वको झन्डा लिएर गइरहेका छन्, जसले एमाले भित्र हुर्किरहेका विभिन्न व्यक्तिहरूका र विभिन्न समूहहरूका आकांक्षाहरू बीचका द्वन्द्वहरूलाई निकास दिँदैन। त्यसले भोलि कुनै न कुनै विग्रह एमाले भित्र जन्माउन सक्नेछ। सर्वसम्मतिका नाममा हुने नेतृत्व चयनले खुल्ला प्रतिस्पर्धाबाट आउने नयाँ सक्षम व्यक्तिलाई रोक्नेछ। कुनै पनि पार्टीमा खुल्ला प्रतिस्पर्धा नहुनु भनेको नयाँ पुस्तालाई नेतृत्वमा आउन ब्रेक लगाउनु भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। सौराहामा जारी एमालेको महाधिवेशनबाट केन्द्रीय नेतृत्व चयनमा सर्वसम्मत गर्ने कसरत गर्दै खुल्ला प्रतिस्पर्धा गर्न चाहने नेतामाथि दबाब दिएको छ। अध्यक्ष ओलीले बन्द सत्रमा नेतृत्व चयनमा प्रतिस्पर्धा गरी गुटका बाछिटा नदेखाउन चेतावनी दिनुभएको थियो। मुख्य गरेर उनीहरूको एउटा अधिनायकवादी शैली नै हो हैन, एउटा फाँसीवादी शैली हो। किनभने हाम्रो देश एउटा प्रजातान्त्रिक मुलुक हो, गणतान्त्रिक मुलुक हो। नेपाली जनताको भावना मर्म अनुसार देश चल्नुपर्छ हैन। किनभने एउटा नेपाली जनताले जुन पार्टीलाई एउटा म्यान्डेट दिएको थियो, तर केपी ओलीले नै एउटा आफ्नो पार्टी चलाउन नसक्ने, आफ्नो पार्टीमा पनि आफू अल्पमतमा पर्दाखेरि आफ्नो एउटा हैकम चलाउन खोज्ने, आफू नेतृत्वमा भएपछि जे गर्न पनि हुन्छ भन्ने जुन प्रकारको एउटा शैली थियो, त्यसले देशको एउटा अर्थ राजनीति, देशको एउटा शासन व्यवस्था, सुशासन कायम गर्ने विषय र गणतन्त्र संस्थागत गर्ने विषयमा पनि त्यसले एउटा आँच पुर्याउन खोज्यो। त्यसकारण केपी ओलीको मूल एउटा चरित्र भनेको एउटा प्रतिगामी चरित्र हो र विशेष गरेर एउटा दक्षिणतिरका एउटा राजावादी शक्तिहरू, दक्षिणतिरका शक्तिहरूबाट उनी प्रभावित भएर पनि उनी एउटा क्रियाशील हुँदै आइरहेका थिए। विशेष गरेर एउटा सामन्त गोयल आएपछि उनी एउटा जुन एउटा प्रतिगामी एउटा चलखेल उनको बढ्दै गएको अवस्था थियो। सामन्त गोयल आउनुभन्दा पहिला देशमा एउटा राजावादी शक्तिहरूको एउटा चलखेल बढी थियो, तर सामन्त गोयल आउँदा बित्तिकै एउटा केपी ओली त्यस प्रकारको एउटा प्रतिगामी एउटा दृष्टिकोणबाट प्रतिगामी चलखेल उनीहरू गर्दै गएको थियो। त्यसले देशको एउटा गणतन्त्र नै धरापमा पर्न सक्ने अवस्था थियो। त्यसकारणले मूल एउटा चरित्र भनेको गणतन्त्रलाई, गणतन्त्रको अस्तित्वलाई एउटा समाप्त पार्ने जुन एउटा केपी ओलीको
त्यो प्रकारको राजनीतिक शैली हो, फाँसीवादी शैली हो, त्यो नै एउटा उनको एउटा सबैभन्दा गलत एउटा राजनीति हो भनेर हामीले विश्लेषण गर्नुपर्छ। माधव नेपाल पार्टी महासचिव हुँदा दबाइएकै कारण ओलीले विद्रोह गर्नु परेको थियो। हाल ओली 8औं महाधिवेशन अघिका नेपाल जस्तै शक्तिशाली छन्। पार्टीमा पेलेरै जाने नीति छ उहाँको। विश्लेषकका अनुसार कुनै पनि पार्टीमा अस्वस्थ प्रतिस्पर्धा हुनु गलत हो। प्रतिस्पर्धाका नाममा पार्टी विभाजनतिर गएको तीतो यथार्थलाई रोक्न सर्वमान्य नीति अवलम्बन गरिनुपर्ने विश्लेषकहरूको तर्क छ। नागरिकले एउटा आफ्नो उसको एउटा क्षमता अनुसार नागरिकको एउटा जुन एउटा प्रतिस्पर्धा अनुसार एउटा आफ्नो जनवादको अधिकारको कुरा प्रजातान्त्रिक अधिकारको अनुसार जुन एउटा अगाडि बढ्नुपर्ने थियो, देशको शासन व्यवस्था चलाउनु पर्ने थियो, त्यसरी उनले केपी ओलीले एउटा त्यो शासन व्यवस्था चलाएनन्। एउटा नातावाद कृपावाद आफ्ना गुटका मान्छेहरू पार्टीका मान्छे भन्दा पनि आफ्ना गुटका मान्छेहरू भर्ती गर्ने सिङ्गो कर्मचारी तन्त्र सिङ्गो राजनीतिक तन्त्रमा जसरी एउटा आफ्नै गुटका मान्छेहरूको आधारमा देश चलाउन खोजे त्यो नै एउटा गलत प्रकारको राजनीतिक संस्कार हो, राजनीतिक संस्कृति हो। त्यसकारण त्यो दिशामा केपी ओलीले एउटा नकारात्मक भूमिका खेलेका थिए। त्यस विरुद्ध अझै पनि एउटा देशका राजनीतिक शक्तिहरू ओलीको त्यो प्रकारको एउटा प्रतिगामी एउटा शैली शासन र अहिले पनि जुन एउटा महाधिवेशन पश्चात उनले त्यसरी नै एउटा देशलाई एउटा अगाडि बढाउन खोजिरहेका छन्, त्यो उनको एउटा फाँसीवादी शैली हो, एउटा अधिनायकवादी शैली हो। त्यसप्रति नेपाली जनता सचेत हुनुपर्छ र त्यसलाई पराजित गरेपछि मात्रै देशमा एउटा प्रतिगमनलाई केही हदसम्म पराजित गर्न सकिनेछ। त्यसकारण त्यो दिशामा एउटा हामी आम नेपाली जनताहरू त्यो रूपमा सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। पार्टीभित्र व्यक्ति हावी हुनु, एकल निर्णय मात्रै मान्य हुने भन्दै अलाप्नु तानाशाही सनको झलक भएको विश्लेषक समीर सिंहले बताउनुभयो। ओलीले सत्तामा हुँदा पनि सोही नीति अवलम्बन गरेको उहाँको तर्क छ। ओलीमा पार्टीभित्र जुन एउटा निरङ्कुश तन्त्र लान्ने कोसिस गरे होइन, जनवादलाई मिच्ने कामहरू गरे, जनवादको अधिकारलाई प्रयोग गर्न दिएनन्। त्यसरी नै एउटा एमाले भित्र एउटा लामो समयदेखि अन्तर्विरोध चल्दै आइरहेको थियो र उहाँ जस्तै अब नेकपा एकीकृत समाजवादी एउटा माधव नेपालहरूको एउटा ग्रुपहरू अब त्यो निरङ्कुश तन्त्रलाई लामो समयसम्म सहन सक्नु भनेर उहाँ विद्रोह गरेर अगाडि बढ्नुभयो होइन। त्यहाँ एउटा राजनीतिक रूपमा एउटा विचलन भइरहेको थियो, एउटा सैद्धान्तिक रूपमा विचलन भइरहेको थियो। ओलीले जे भन्छन् त्यही कुरा मान्नुपर्ने अवस्था थियो। ओलीले देशलाई प्रतिगमनतिर लैजानु पर्ने थियो। त्यहाँ कुनै एउटा पार्टीमा एउटा बहस हुन्थेन, एउटा महाधिवेशनमा छलफल हुन्थेन, राष्ट्रिय सम्मेलनमा छलफल हुन्थेन। एउटा नेताले एउटा पार्टीमा सर्वोच्च निकायमा बसेको मान्छेले जे भन्छ त्यही मान्नुपर्ने जुन एउटा संस्कार हो त्यो एउटा कम्युनिस्ट शैली होइन, त्यो निरङ्कुश शैली हो। त्यो कुरालाई हामीले स्वीकार्दैनौँ। जारी महाधिवेशनको बन्द सत्रमा उपाध्यक्ष भीम रावल बाहेक अरू नेताले उम्मेदवारी दिने घोषणा गरेका छैनन्। निर्वाचन आयोगले औपचारिक रूपमा काम अघि बढाएको छैन। त्यसैगरी निर्वाचनमा समेत ढिलाइ गरिएको पाइन्छ। ओलीले सर्वसम्मतिले आफैलाई मात्र छान्नु पर्ने गरी नीति लिएर निर्वाचन आयोगलाई समेत प्रभावमा पारेको देखिन्छ। विधान महाधिवेशनबाट पारित विधान समेत ओलीले आफू अनुकूल पुनः संशोधन समेत गरेका छन्। ओलीको सपना छ कुर्सीमा बस्ने, आसेपासेबाट गुणगान सुनिरहने, आफूले बोलेको सुन्दै नसुनी जे बोले पनि परर ताली बजाउने, आफूले अरूको उपहास गर्दा हाँसोको फोहरा छाडेर साथ दिन भिड वरिपरि जम्मा गर्ने। कुर्सी सरकारको होस् वा पार्टी छोड्न चाहँदैनन् ओली, तर भुइँ मान्छेहरू बिना सपना हेरी मात्र रहन्छन्, पुरा हुँदैन। वरिपरिका रमितेहरू रमाएका बेला भुइँ मान्छेको प्रवाह कहाँ हुन्छ र? हरेक घरमा गजदम्म बसेको गरिबी हटाउन कुनै नेता आउने छैन, थाहा छ। सर्वसाधारणलाई यस्ता पार्टीका महाकुम्भ के अपेक्षा गर्नु? मुलुकमा समकालीन वामपन्थी र दक्षिणपन्थी धारका दलको दबदबा रहेको छ। मङ्सिरको महिनाभरि नै यी दुई प्रमुख राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस महाधिवेशन केन्द्रित भइरहेका छन्। त्यस लगत्तै राप्रपा र पुसमा माओवादीको पनि महाधिवेशनको तयारी छ। नेता कार्यकर्ताका लागि पार्टीको महाधिवेशन एउटा पर्व जस्तै हो, जहाँ पार्टीको सिद्धान्तमा छलफल हुन्छ र नयाँ नेतृत्वको लागि रस्साकसी हुन्छ। यसपटक भने पार्टी महाधिवेशनहरू सिद्धान्तमा छलफल भन्दा पनि नेतृत्व लुछाचुडीकै सम्मेल बनेका छन्।
दलहरूको महाधिवेशनको चहल पहल बढिरहँदा जनताका समस्या भने ओझेलमा परेका छन्। आम जनता अहिले सडकमा पार्टीको शक्ति प्रदर्शनका भिड मात्र बनेका छन्। कोही लालचमा त कोही लहैलहैमा पार्टीका नेताहरूको अनगरल भाषणमा ताली बजाउने भिड बनेका छन्। आफ्ना मौलिक अधिकारबाट समेत वञ्चित रहँदा समेत पार्टीपछि लामबद्ध हुनु परेका जनता निरपेक्ष रूपमा के सोच्छन् त? उनीहरूले कसरी हेरेका छन् यी पार्टीका महाधिवेशनहरूलाई? नेताहरू भनेको चाहिँ जनताको लागि भनेर चुनिएका व्यक्ति हो। उनीहरूले भन्ने बेला जनताको लागि काम गर्छु भनेर आएको मान्छे हो। अरू त सबै ठिक छ, शक्ति प्रदर्शन भनेको त जसले पनि गर्न पाउँछ होइन। मेन भनेको चाहिँ त्यसले गर्दा चाहिँ जनतालाई दुःख दिनु भएन भन्ने कुरा चाहिँ मेरो धारणा हो खास गरी। त्यसमा तपाईँले देखिरहनु भएको छ बिचरा एम्बुलेन्समा त्यसरी मान्छेहरू बसिरहेछ होइन। त्यो त म्यानेजमेन्ट गर्नु पऱ्यो नि। के कार्यक्रम गर्दाखेरि त सबै कुरा सोच्नुपर्छ कि अगाडिदेखि पछाडिसम्म पछिसम्म के हुन्छ भने सबै कुरा चाहिँ सोच्नुपर्नेमा चाहिँ देखिएन क्या। बिचरा मान्छेलाई एम्बुलेन्सबाट झिकेर माथि छतमा राखिएको छ, बिचरा त्यो लगाउन सकेको छैन, पुलिस प्रशासन त्यत्तिकै बसिरहेछ। मैले त्यसमा चाहिँ एकदमै खटेको छ क्या। गर्नु न, टुरिखेलमा गर्नु, भित्रपट्टि गर्नु, बाहिर जनतालाई दुःख दिने कुरा होइन। एउटा बाटो ब्लक गरेर त्यस्तो चाहिँ एकदमै त्यो चाहिँ मलाई चाहिँ एकदम चित्त नबुझेको कुरा चाहिँ त्यो छैन। ठिक छ, अब राम्रो पार्टी हो, एमाले गरिरहेछ, सर्वहारवर्गको लागि भनेर आएको पार्टी हो। तर जसको लागि गरेर राजनीति गरेको छ त्यही जनताले दुःख पाएको चाहिँ मैले देखेँ भने मलाई चाहिँ एकदमै खड्केको छ यो कुरा चाहिँ। 75 वर्ष अगाडिदेखि अगाडि बढेको पार्टीले लोकतान्त्रिक अभ्यास अनुसार अब 10औं महाधिवेशन भनेर उहाँहरूले गर्नुभएको छ। त्यो महाधिवेशनमा जुन खालको जनसमर्थन र एक खालको अभियान आयो त्यो राजनीतिक रूपमा अब नेपालको लागि परिवेशमा चाहिँ एकदम सकारात्मक रूपमा मैले हेरेको छु। अब त्यसै गरी अब नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ, माओवादी केन्द्रको महाधिवेशन हुँदैछ। अब यी पार्टीहरूले पनि नेकपा एमालेकै रूपमा महाधिवेशन गरेर अब नयाँ नेतृत्व हस्तान्तरण गर्न प्रजातान्त्रिक अभ्यास सुरु गरे भने देशको राजनीतिक कार्यक्रम अगाडि बढिरहेको देखिन्छ। लोकतन्त्रका लागि वर्षौं जेल नेल गरेका नेताहरू सत्ताको सिंहासनमा पुग्दा पनि किन उनीहरू पीडामा मौन बस्ने गर्दछन्? लोकतन्त्र स्थापनापछि मुलुकमा भ्रष्टाचार र दण्डहीनताका घटनाहरू बढ्दै गएका छन्। अब तराईमा शीतलहर सुरु भएको छ, तर सिंहदरबारले ती भुइँ मान्छेको क्रन्दन सुन्ने प्रयास पनि गर्दैन। राजनीतिक दलहरूले गरेका हरेक राजनीतिक क्रान्तिमा जनताले उनीहरूलाई बलियो साथ दिए, तर राजनीतिक दलहरूले उनीहरूको साथको कुनै उपहार दिएनन्, बरु झन सकसको जीवन दिएका छन्। गरिबको पार्टी भन्छ तर करोडौँ खर्च गरेका छ, प्रचारबाजी बढी छ, गरिबको लागि कुनै एजेन्डा देखिया छैन। उनीहरूको आन्तरिक पोस्टको चाहिँ यता र आन्तरिक मिलाउने कुरा छ। यसले बडो दुःख लाग्यो। नेपालमा चाहिँ एउटा राम्रो पार्टी कुनै भइदियोस् भन्ने हाम्रो चाहना थियो, बडो दुःख लाग्यो। यो झन् नराम्रो कुरो हो नि। एउटा प्रजातान्त्रिक पार्टीमा मान्छेले लड्ने अधिकार हो, लड्नु पाउनुपर्छ नि। लड्ने अधिकार बन्द गरेपछि त्यो चाइनिज पार्टी जस्तो भइहाल्यो। त्यो त भन्न सकिँदैन। नेपालीहरूले चाहिँ जनताहरूले के गर्छन्, अरू पार्टीले के गर्छन्, त्यो त भविष्यवक्ता होइन म। पार्टीले महाधिवेशन गरेर एउटा सिस्टममा पार्टीलाई लैजाने कुरालाई स्वागत नै मान्नुपर्छ। तर अब जुन किसिमको त्यहाँ चितवनको महाधिवेशनमा एउटा व्यक्तिको नेतृत्वलाई पुनर्स्थापित गरेर पुरा पार्टीलाई एउटा व्यक्तिको चाहिँ पछाडि लगाउने किसिमको जुन अभ्यास देखिएको छ त्यो चाहिँ स्वस्थ प्रजातान्त्रिक प्रणालीका दृष्टिकोणले राम्रो लागेन मलाई। सबै आकाङ्क्षीहरूले आफ्नो चाहिँ नीति तथा कार्यक्रमका साथ मतदाताको बिच जान पाउनुपर्छ र मतदाताले जसलाई मनपर्छ उसलाई चाहिँ नेतृत्व दिन पाउनुपर्ने कुरा चाहिँ डेमोक्रेटिक कुरा हो। अहिले चाहिँ अब आज के भयो थाहा छैन। हिजोसम्मको कुरो हेर्दाखेरि चाहिँ नेकपा एमालेको त्यो महाधिवेशनमा चाहिँ केपी ओलीको प्राधिकार सर्वाधिकार चाहिँ स्थापित गर्ने प्रयत्न भए जस्तो देखिएको छ, जुन चाहिँ मलाई गलत लागेको छ। अनुहार चाउरिएका र कपाल फुलेकाहरू नागरिकहरूको भोटबाट सांसद, मन्त्री अनि प्रधानमन्त्रीसम्म बनेका छन्। अझै पनि निजी स्वार्थ बाहेक उनीहरूको चाहना अरू केही देखिँदैन। अब न्यायालयको कुरा। एमालेको बन्दकमा छ अहिले संसद। न्याय परिषदको बैठक बस्न सकिरहेको छैन। न्यायालयमा विवाद चर्किएपछि प्रधान न्यायाधीश चोर बाटोबाट न्यायालय पस्छन्। दलकै दलदलमा फसेको छ न्यायालय पनि। सत्ता र सर्वोच्चको सेटिङले अहिले
न्यायालय अन्तहीन जस्तो लाग्ने भुमरीमा पसेको छ। अनि पछिल्लो पटक यो भुमरीको बीजारोपणको आरोप पनि एमाले अध्यक्ष ओलीलाई नै लाग्ने गरेको छ। चितवनमा एमालेको महाकुम्भ चलिरहेकै बेला यता न्यायालय पनि विवादमा फसेको छ। न्यायालय विवादमा फस्नुको प्रमुख कारण पनि एमाले नेता तथा तत्कालीन प्रधानमन्त्री ओली भएको आरोप लाग्ने गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र एमाले नेता केपी शर्मा ओली बीच साँठगाँठ रहेको आरोप लगाइने गरिएको छ। संवैधानिक आयोगको विवादित नियुक्तिमा तत्कालीन प्रधानमन्त्री ओलीसँग मिलेर आफ्नो भाग पनि लिएको आरोप राणामाथि लाग्ने गरेको छ, जुन कुरा विभिन्न परिवेशहरूले पुष्टि समेत गरेका छन्। पछिल्लो समय वर्तमान मन्त्री परिषद पुनर्गठनमा समेत भाग मागेपछि राणा विरुद्ध सर्वोच्चकै न्यायाधीशहरू र बार एसोसिएसन समेत आन्दोलनमा उत्रियो। प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै झण्डै 1 महिनादेखि अदालत आन्दोलित छन्। यति विधि दबावका बीच पनि प्रधान न्यायाधीश राणा डगमगाएका छैनन्। उनी आफ्ना गलत कार्यहरूकै बचाउ गर्न पछि लागिरहेको आरोप उनी माथि न्याय क्षेत्रले लगाइरहेको छ। नेपाल सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्। तपाईँ पन्छिने काम नगर्नुहोस्। तपाईले हिजोका दिनमा संरक्षण गर्न खोज्नु भएको हो भने यो जनताको अन्याय हुन्छ, जनतामाथिको अन्याय हुन्छ। जनतामाथिको अन्याय ठुलो हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवस्थापिकाको काम होइन। यो काम नहोस्। संविधान अनुसारको संवैधानिक सर्वोच्चता कायम राख्नको लागि कदम चालियोस् भन्ने कुराहरू पनि हामी राख्यौँ। यति कुरा राख्दै हामी निरन्तर सङ्घर्षमा हामी अगाडि बढिरहेका छौँ। सर्वोच्चमा न्याय सम्पादन गर्ने अवस्था छैन। न्यायपालिका भित्र भएका विकृति विसङ्गति हाबी भएको स्पष्ट छ। विकृति विसङ्गति बढ्दै गर्दा ठुलो हेरेर बसिरहन नसकिने सर्वोच्च अदालत बारको भनाइ छ। हाम्रो स्वार्थको लागि यो लडाइँ होइन साथीहरू, यो हाम्रो जनताको लागि स्वच्छ र स्वतन्त्र र निर्भीक रूपमा चाहिँ न्याय प्रदान होस् भनेर त्यो उद्देश्य हासिल गर्नलाई हामी सबै न्यायकर्मीहरू र पेसाकर्मीहरू आफ्नो आम्दानीको माया मारेर आफ्नो पेसालाई स्थगन गरेर हामी आन्दोलनमा उत्रेको हो। यसमा हाम्रो ऐक्यबद्धता हाम्रो रहन्छ र हाम्रा विभिन्न जिल्लाबाट पनि उहाँहरूलाई पनि अब चाहिँ बोलाउनु पर्यो, हामीलाई पनि सहभागी गर्नु पर्यो भने आवाज उठिरहेको सन्दर्भमा अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले अब सर्वोच्च अदालतमा फर्केर प्रधान न्यायाधीश भएर न्याय सम्पादन गर्ने अवस्थाको समाप्ति भइसकेको घटना आज यहाँबाट म घोषणा गर्न चाहन्छु। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीशको बचाउ गरेका छन्। ओलीले प्रधान न्यायाधीशले राजीनामा दिने भए अरु 5 न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। ओलीको संकेत संसद पुनर्गठनको फैसला दिने न्यायाधीशहरू प्रति थियो। अन्य राजनीतिक दलहरूको भने प्रधान न्यायाधीश विरुद्धको आन्दोलन बारे कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। राजनीतिक दलहरू पनि प्रधान न्यायाधीश बारे बोल्न डराएका जस्ता देखिन्छन्। आफ्ना कमी कमजोरीहरू सार्वजनिक हुने त्रासमा नै दलहरू बोल्न नसक्नुको कारण हुन सक्ने अनुमान गर्न थालिएको छ। प्रतिनिधि सभाले पनि ठिक किसिमले भूमिका खेलेको देखिँदैन हेर्नुहोस्। त्यो दलहरूको स्थिति कम्पोजिसन कस्तो देखियो भने वास्तवमा तत्कालको स्वार्थ तत्कालको फाइदाको लागि सबै कुरो अब आफ्नो पार्टीको अथवा आफ्नो नेतृत्वमा सरकार रहन्छ भने सबै सौदाबाजी गर्ने कामहरू भयो। हिजो हामीले देखेकै हो। आज पनि त्यो कुरोलाई चाहिँ अरू दलले पनि कन्टिन्यू गरे देखिन्छ। त्यसैले चाहिँ केपी ओलीजीको मात्रै कुरो छैन, यहाँ चाहिँ के छ भन्दाखेरि सबै दलमा उहाँलाई बचाउ गर्ने केही मान्छेहरू पनि छन् भन्ने कुरो देखिन्छ हेर्नुहोस्। तर कुरो के हो भने त्यो चाहिँ भोइस बाहिर आउन सकेको छैन हेर्नु बचाउ गर्ने र उहाँले राजीनामा दिनुपर्छ भन्ने नै भोइस चाहिँ के छ भन्दाखेरि एकदमै जल्लो बल्लो छ। अझ यङहरूले त के भनेका छन् भन्दाखेरि उहाँलाई महाभियोगै लगाएर चाहिँ अब जानुपर्ने स्थिति छ भन्ने प्रश्न उठिसकेको छ। चोलेन्द्र प्रवृत्ति विरुद्ध वकिलहरू मात्रै होइन, नागरिक अगुवा तथा अन्य पेसाकर्मी संगठनहरू पनि सडकमा आउन थालेका छन्। प्रधान न्यायाधीश राणाले परिस्थिति हेरेर राजीनामा गर्न सक्ने कुनै संकेत नदेखिएकाले संसदले राणामाथि महाअभियोग लगाउनु पर्ने उनीहरूको माग छ। बिचौलियाको बिगबिगीको कुरो छ हेर्नु। राजनीतिक कर्मीहरू पनि बिचौलिया छन् भन्ने चाहिँ के यसपालिको प्रतिवेदनमा हेर्नुहोस्। न्यायाधीश बिचौलिया, राजनीतिक कर्मी बिचौलिया, वकिल बिचौलिया होइन, त्यसपछि अरू उद्योगपति बिचौलिया है, पत्रकार बिचौलिया भन्ने किसिमको धेरै प्रकारको बिचौलियाहरूको स्थिति छ। वास्तवमा त्यो अहिले त कस्तो रहेछ भने यो अहिले
हरेक राज्यका निकायहरू बिचौलियाको प्रभावमा रहेछन्। प्रधान न्यायाधीश राणामाथि कुनै बेला आफ्नो पुर्खाको शासन रहँदा जस्तो हुकुमी शैलीमा न्यायालय चलाउने गरेको आरोप लाग्ने गरेको छ। न्यायालयमा भ्रष्टाचारी, तस्करी, बिचौलियाहरूको र पैसा हुनेहरूको कब्जा रहेको र यस्तो कब्जालाई प्रशय दिएको आरोप पनि राणामाथि छ। हाम्रो अभियान प्रधान न्यायाधीश स्वरेन्द्र शमशेर राणाले चाहिँ राजीनामा दिँदैमा अथवा उहाँलाई सर्वोच्च अदालतबाट हटाउनेमा हाम्रो चाहिँ रोकिने होइन। हेर्नु, यो अभियान त उहाँ प्रधान न्यायाधीश नहुँदा पनि हाम्रो थियो अभियान। न्यायपालिकाभित्र भएको विसङ्गति विकृतिको विरुद्धमा त हाम्रो 72 सालमा चाहिँ चितवनमा भएको अधिवेशनले त सर्वोच्च अदालतमै भ्रष्टाचार छ भनेर पास गरेको थियो। हेर्नुहोस्, त्यसैले चाहिँ हाम्रो अभियान चाहिँ के छ, विसङ्गति विकृति छ, यो विसङ्गति विकृति राज्यका हरेक निकायमा छ, त्यो हरेक निकायको कुरो पनि हामीले उठाउने कुरो हुन्छ। तर हाम्रो प्रमुख दायित्व चाहिँ न्यायपालिकाभित्र भएको विसङ्गति विकृति र भ्रष्टाचारको बारेमा उठाउने हो। यो त एउटा स्टार्टिङ पोइन्ट हो। प्रधान न्यायाधीश राणामा जोहानिया राणाहरूको निरङ्कुश र सामन्तवादको प्रवृत्तिको अवशेष रहेको भन्दै उनलाई पद मुक्त गरेर आजीवन कैद गर्न समेत माग उठ्न थालेको छ। न्यायालय भने त विश्वासको आधारमा चल्याउने होइन, एकदम विश्वासिलो बनाउने अनि अनुमान योग्य न्याय भनौँ न, तथ्य प्रमाण कानुन हेरिसकेपछि त्यो अवस्थामा पुर्याउनुको लागि धेरै कामहरू गर्नुपर्ने स्थिति छ। किनभने संरचनागत हिसाबले नै खराबी भएको छ। राणा र ओलीमा एक समानता देखिन्छ, आफू स्वयंको ओरपर र आफूले चाहे बमोजिम हरेक चीज होस् भन्ने यस्तो निरङ्कुश प्रवृत्तिले गर्दा राजनीति र न्यायालय समेत संकटमा परेको आरोप लाग्ने गरेको छ। महाधिवेशन एमालेलाई मात्रै होइन अन्य दलहरूलाई पनि लागेको छ। सदाबहार महाधिवेशनको मन्त्र जप गर्दै बसेको काङ्ग्रेसलाई पनि महाधिवेशनले छपक्कै छोपेको छ। तर छोपेको धेरै भइसक्यो, छोड्ने कुनै सुर नै छैन। जतातता विवाद अनि महाधिवेशन सरेको सरेकै। अब त होला कि भन्ने आश छ। उता पञ्चपाटी भनिने रापरमा पनि सटाक सुटुक महाधिवेशन सकाउने तयारीमा देखिन्छ। त्यता पनि आफूलाई एक छत्र नेता ठान्ने कमल थापाले चुनौती पाएका छन्। एमाले अहिले महाधिवेशन गरिरहेको छ। यो लगत्तै कांग्रेस र रापरबा पनि महाधिवेशनको तयारीमा छन्। रापरबाले यही 15 गते महाधिवेशन डाकेको छ भने कांग्रेसले 24 गतेलाई 14औं महाधिवेशनको तयारी गरेको छ। मक्सिर 10 मा नेकपा एमालेले चितवन नारायणी नदीमा 5 लाख नेता तथा कार्यकर्ता उतारेको दाबी गरेको छ। पार्टी विभाजनको पीडा भोगिरहेको एमाले आफ्नो पार्टी प्रति जनसमर्थन रहेको देखाउनका लागि पनि लाखौं मान्छे नारायणी किनारमा उतारेको हो। बहुमतको सरकार चलाउन नसकेका एमाले अध्यक्ष ओली फेरि एमाले बहुमत ल्याउन भन्दै गफ ठोक्दैछन्। जे होस्, पार्टी विभाजन पछि भने ओलीलाई हाई सन्चो भएको छ। भीम रावल र घनश्याम भुसाल पछि ओली विरुद्धमा बोल्न सक्ने अब कोही देखिँदैन। पटक पटक म्याद सार्दै आएको कांग्रेसको महाधिवेशनको साइत मक्सिर 24 देखि 26 सम्म छ। काठमाडौँमा हुने महाधिवेशनका लागि देशभरबाट 5000 जना प्रतिनिधि ल्याउने तयारी गरिएको छ। नेपाली कांग्रेस सभापति देउबालाई चुनौती दिन भन्दै शशाङ्क कोइराला, प्रकाशमान सिंह र शेखर कोइराला लगायतका नेताहरू जुटेपछि साझा उम्मेद्वार पाउन सकेका छैनन् र कांग्रेसले 2074 मा भएको तीनै तहको निर्वाचनमा दोस्रो हैसियतमा खुम्चिएपछि देउबाले राजीनामा दिनुपर्ने वा विशेष महाधिवेशन गर्नुपर्ने आवाज उठेको थियो। तर देउबा उल्टै दोस्रो पटक पनि सभापतिमा भिड्ने रणनीतिमा रहेका छन्। 13औं महाधिवेशन भन्दा 14औं महाधिवेशनमा देउबा केही कमजोर देखिएका छन्। जहाँ विश्वास पात्र विमलेन्द्र निधिले सभापतिमा उम्मेदवारी घोषणा गर्नु भएको छ। यद्यपि पौडेल समूह धेरै आकांक्षी हुनुको प्रत्यक्ष फाइदा भने देउबालाई नै हुने देखिन्छ। विभिन्न पदका लागि नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। तर एमालेको तामझामबाट प्रभावित कांग्रेसले काठमाडौँमा जनलहर उतार्ने प्रतिस्पर्धा गर्न सक्ने विश्लेषकहरूको तर्क छ। नेपाली कांग्रेसभित्र पनि अब त्यहाँ अब हामीले विचार सिद्धान्तको लडाई भयो जस्तो हामीलाई लाग्दैन। विशेष गरेर त्यहाँ एउटा पदकै लागि अब लडाई चलिरहेछ हैन। एकातिर रामचन्द्र पौडेलहरू, एकातिर अब संस्थापन पक्षका र विभिन्न अब महेन्द्र निधिहरू एउटा नेतृत्वको लागि लडाई उहाँ चलिरहेको छ। त्यसकारण यो लडाई भनेको अब नेपाली कांग्रेसको एउटा आफ्नै राजनीति छ हैन। र कम्युनिस्ट राजनीति भन्दा एउटा फरक प्रकारको एउटा उनीहरूको राजनीति छ र त्यो राजनीतिमा उहाँहरू अब विशेष गरेर उहाँहरूमा पनि अब त्यो स्वच्छ एउटा प्रगतिशील राजनीति डेभलप भइसकेको छ भन्ने हामीलाई लाग्दैन। विशेष गरी त्यहाँ पनि एउटा भ्रष्ट चरित्र, त्यहाँ पनि एउटा फोहोरो राजनीति, त्यो चलखेलहरू हुँदै गर्दाखेरि अब शेरबहादुर देउवा पनि एउटा जुन प्रकारको एउटा भूमिका हुनुपर्ने हो, एउटा जुन एउटा जनवादी अधिकार, जुन एउटा प्रजातान्त्रिक शैलीको रूपमा हिजो जुन एउटा
बिपीको एउटा काङ्ग्रेस थियो, हिजो जुन एउटा गणेशमानहरूको भूमिका थियो, उहाँले जुन एउटा नेपाली काङ्ग्रेस जोड्न खोज्नुभएको थियो, त्यो रूपमा अहिले काङ्ग्रेस अगाडि आइसकेको अवस्था छैन भने अब यसले अप्ठ्यारो के गरौँ भने मलाई डर लागेको कि अब काङ्ग्रेस योभन्दा ठुलो जुलुस निकाल्छ, माओवादी त्योभन्दा अझ ठुलो निकाल्छ, माधवजीले पनि कोसिस गर्छन् त्योभन्दा ठुलो निकाल्नु। अहिले ओलीजीलाई 6वटा सरकार गयो, केन्द्र सरकार गइसक्यो, कतिवटा लोकल बडीमा उहाँको सरकार छैन। उहाँलाई त्यो पीडालाई के गरेर हुन्छ देखाउनलाई त्यसैले शक्ति प्रदर्शन गर्नुभयो। एमालेमा झैं कांग्रेसमा पनि विचारको बहस छैन। उच्च पदस्थ प्रत्येक नेताहरू गुट निर्माणमा तल्लिन्छन्। हरेक आफ्ना प्रचार विभागहरू गठन गरेर काठमाडौँ लगायत देशभर झण्डावाला गाडी हुइक्याउन थालिसके। तर अलमलको लोकतान्त्रिक चरित्र फेरि कांग्रेसमा भारी पर्न सक्ने खतरा उत्तिकै छ। अझै एउटा गुट मुख्यालयको आँगनमा अनसनरत हुँदा विवाद बल्झिन सक्ने देखिन्छ। के आशमा, के त्रासमा, के आफ्ना समस्याका कारण, के अलमलिएर, के नबुझेर यो अधिवेशनमा भाग लिइराखेका निहत्ता सज्जन काङ्ग्रेस जनप्रति मेरो कुनै पनि आपत्ति छैन, हामी सबै साथीभाइहरूको। तर 76 जिल्लामा एउटा प्रक्रियामा अधिवेशन भइराख्ने, डडेलधुरामा पार्टीको जिल्ला कार्य समितिको म सभापति लगायत बहुमत साथीहरूले यसलाई स्थगन गरेको निर्णय गर्दै राज्य सत्ता र पार्टी सत्ताको पूर्ण रूपमा दुरुपयोग गरिकन जसरी एउटा गुटको अधिवेशन भइराखेको छ, यो गराउन लागेका खलनायकहरू, नायकहरू, यो अपराधका महानायकहरूलाई यो लोकतन्त्रका सबैभन्दा ठुला शक्तिशाली भनेको जनता हुन्। लोकतन्त्रमा ती जनताले पनि क्षमा दिने छैनन् र यो पशुपतिनाथको देश हो र डडेलधुरामा धेरै शक्तिपीठहरू पनि छन्, ती देवदेवताले पनि क्षमा दिनेछ। कांग्रेससँगै पूर्व पञ्चको धब्बा लागेको रापरमा पनि महाधिवेशनमा होमिएको छ। राजा ल्याउनु पर्छ, नेपाललाई हिन्दू राज्य बनाउन पर्छ भन्ने रापरमा नेपाल अहिले सामान्य दलको हैसियतमा छ। कुनै बेला 25 सिट सहित चौथो बनेको रापरमा अहिले 1 सिटमा सीमित बनेको छ। पटक पटक फुट र जुट इतिहासले भरिएको रापरवालाई अहिले कमल थापा, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी नेतृत्व रहेको छ। युवाहरूलाई पार्टीप्रति कुनै पनि पार्टीमा एउटा चाहिँ नेतृत्व वर्गमा पुग्न चाहिँ युवाहरूले आवाज उठाउन नसकिरहेको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरूले एकदम ज्वलन्त आवाजका साथ चाहिँ अगाडि बढ्नको लागि युवाको आवाजलाई समेत केन्द्रित रहेर यसपटकको महाधिवेशनमा चाहिँ घनीभूत छलफल हुनेछ र सम्भवतः यही कुरालाई चाहिँ हाम्रा नीति सिद्धान्त विचारमा पनि युवाको आवाज र युवाको शक्तिलाई नै अगाडि बढ्न र बढाउनको लागि नै पहल गर्नको लागि चाहिँ अगाडि बढ्नेछ। यस पटक कमल थापालाई रोक्ने प्रयासमा अन्यले पार्टीमा अध्यक्षको दाबी गरिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धौल शमशेर राणाले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवा महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। यसअघि रापरवाका तर्फबाट एक मात्र प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। रापरवाको आगामी महाधिवेशनमा पार्टी नेतृत्वलाई चुनौती दिने गरी नेताद्वय लिङदेन र राणाले अध्यक्ष र महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा एक कार्यक्रमका बीच रापरवाका तर्फबाट एक मात्र प्रतिनिधि सभा सदस्य झापाका लिङदेनले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। लिङदेनलाई नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धौल शमशेर राणा, अभिनेत्री रेखा थापा लगायतका नेताहरूको साथ रहेको छ। महाधिवेशनको लहरसँगै चिसोको कहर छ देशमा। कठ्याङ्ग्रिदो कहरका बीच नागरिकहरू पिल्सिएका छन्। हिमाली भेगमा जमेको हिउँ बीच जनता भोकमरीमा बसेका छन्। यता पनि सरकारले आश्वासनको पोको मात्रै बाँडेको छ। तराईमा शीतलहरको बहर आउन लागेको छ। कहर कस्तो आउने हो, न सरकार तयार छ, न सरकारलाई सजग राख्नुपर्ने विपक्षी पार्टीहरू। हामी जनता अझै मदमस्त छौँ भक्तिगानमा। हवस् त आजलाई न्यू इन्डिया टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।